इतिहास बनाएर बन्दैन, आफै बन्छ, लेखिँदै जान्छ। तर कुनै पनि विषय वस्तुको इतिहास जति पुरानो भयो त्यति नै गहकिलो र सान्दर्भिक बन्दै जान्छ। तर कुनै पनि काम गर्नुपर्छ तब न इतिहास लेखिन्छ। सन्दर्भ पहिलो गुरुङ चलचित्र पाते। 50 को दशक में विभिन्न जिल्लाबाट अध्ययन को सिलसिला में काठमाडौँ आएका गुरुङ युवा वर्गहरुको एउटा जमात थियो र संस्था खुलेको थियो रोधी परिवार। विशेष गरेर सांस्कृतिक कार्यक्रम र गुरुङ सांस्कृतिक साहित्य रोधी पत्रिका प्रकाशन गर्ने गर्थ्यो रोधी परिवारले, जसको नेतृत्व उमा गुरुङले गर्नुभएको थियो। विक्रम सम्वत 2052 साल वैशाख 23 गते गुरुङ भाषा संस्कार संस्कृतिको विषयमा अनुसन्धान गर्न सिङ्गापुरबाट नेपाल आउनुभएका सिङ्गापुर नागरिक मेलिसा क्वेको प्रमुख अतिथ्यमा पहिलो गुरुङ चलचित्र पातेको शुभ मुहूर्त गरिएको थियो। कमलादी गेस्ट हाउस पातेका निर्माता भनेर रोधी परिवार राखिए पनि वास्तवमा संस्थाको लगानी चाहिँ पातेमा थिएन। संस्थामा रहेका संस्थाका सदस्यहरू लगानी भएको कारणले गर्दा व्यक्तिको नाम राख्नुभन्दा संस्थाको नाम राख्ने भनेर पातेका निर्माता भनेर रोधी परिवार राखिएको थियो। तर वास्तवमा पातेका निर्माताहरू उमा गुरुङ, महेश गुरुङ, अनु गुरुङ, सेर्जन गुरुङ, सुक गुरुङ, सरु गुरुङ, मिसी गुरुङ, निरु गुरुङ, सुजात घले, खेम गुरुङ, राजु गुरुङ, सुनिता गुरुङ, नम्बर गुरुङ, चन्द्र गुरुङ, सुरेन गुरुङ आदि रोधीका सदस्यहरू नै पाते तिनका निर्माताहरू हुनुहुन्छ। पातेका कलाकारहरू पनि प्राय सबै नै रोधीका सदस्यहरू नै हुनुहुन्छ। पातेको शीर्ष भूमिकामा अनु गुरुङ, सहरको पातेको भूमिकामा सरु गुरुङ, निचेको भूमिकामा विनिता गुरुङ, प्रीतम गुरुङ, सेर्जन गुरुङ, ठाकुरको भूमिकामा खेम गुरुङ, राजु गुरुङ, मेजर लक्ष्मी प्रसाद गुरुङ, गोविन्द गुरुङ आदि। प्राविधिक निर्देशक युवराज मास्की राणा मगर, क्यामराम्यान रामनारायण चौधरी, सहनिर्देशन ईश्वर थापा मगर, साउन्ड मदन सुवेदी, मेकअप बद्री बस्नेत, भान्सा पुष्कर लामा, निर्माण नियन्त्रण संजोग लाफा मगर, गीत संगीत कृष्ण गुरुङ उमा गुरुङ, नृत्य कोरियोग्राफी राजु गुरुङ। पाते युमेटिक भन्ने क्यामेराले खिचिएको हो यो रिल, जसमा जम्मा 25 मिनट मात्र खिच्ने गर्थ्यो। हामीले त्यतिखेर पाते पुरै खिच्दा 35 क्यासेट खर्च भएको थियो। तात्कालीन अवस्थामा एउटा क्यासेटको 2100 रुपियाँ पर्थ्यो। पातेको कथा पटकथा संवाद प्रीतम गुरुङको रहेको छ। पातेको कथा सार धेरै पछि बल्ल बल्ल भर्ती हुन्छ ठाकुर, जसले गर्दा आफू बसेको, आफू रमाएको, आफू खेलेको गाउँ ठाउँ साथी सङ्गी र पातेलाई छोडेर ऊ विदेशिन्छ।
शहर जहाँ लाउरे परिवार पेन्सिन पश्चात बसेको छ। अनि उसको छोराछोरीले विकृति ल्याएको छ। यसको प्रतिनिधि पात्र हो प्रीतम र सरु, जो एक अर्कामा माया गर्छ। केही वर्षपछि ठागु छुट्टीमा आउँछ, तर उसले सानैमा पुङ खाएर राखेको पातेसँग विवाह गर्दैन। अनपढको कारण देखाउँदै पल्टनमा हुँदै नै फिक्स गरिएको सहरको पाते सरूसँग उसले विवाह गर्छ। सरूले पनि आवार भान्जाको सट्टा सुन्दर भविष्यको लागि लाहोर नै रोज्छ र ठाकुरसँग विवाह हुन्छ। अन्तत वियोगमा पर्छ सहरको प्रीतम र गाउँको अनपढ पाते। पाते पढ्न थालेको छ, तर प्रीतम कुलतमा फसेको छ। एक समय शेरजन आफ्नो साथी प्रीतमलाई लिएर आफ्नो गाउँ जान्छ, जहाँ उसले त्यही शिक्षित प्रौढ शिक्षा पढाउँदै हिँडेको पाते र त्यही गाउँको शिक्षिका निचो फेला पर्छ। प्रीतम निचोसँग मायामा पर्छ। उसको साथी शेरजङ र बाथे मिलेर प्रीतमको बिहा गराइदिनु खोज्छ, तर प्रीतम र निचेमा एउटै कास्ट गुरुङभित्रको एउटै थर भएको कारणले गर्दा बिहा असम्भव हुन्छ। तर विकृतिको प्रतीक प्रीतमले असम्भवलाई पनि सम्भव बनाउने प्रयासमा निचेलाई भगाउँछ र तर त्यसको बाटोको तगारो बनिदिन्छ सांस्कृतिक पक्षमा लागेका पाते र शेरजन। अन्तत पातेको कुरामा निचो मान्छ र प्रीतमलाई छोडिदिन्छ। दुर्घटना प्रीतमको मृत्यु हुन्छ र अन्तमा प्रीतमकै खलाक बनेर निचो लेख्यमा राख्छ र यसरी पातेको कथा समाप्त हुन्छ। धेरै समस्या बाधा अडचन कठिनाइको बावजुद पातेको सुटिङ सकियो। सुटिङ तनहुँ जिल्लाको चन्दनी गाउँ, कास्की जिल्लाको घान्द्रुक, अर्मला, सितले पातले र काठमाडौँ वरिपरि गरिएको थियो। फिल्म त तयार भयो, तर प्रदर्शन गर्न अति नै गाह्रो थियो। त्यसैले पहिलो पटक जहाँ पातेको शुभ मुहूर्त गरिएको थियो त्यही स्थान कमलाती गेस्ट हाउसको डाइनिङ हलमा सानो हलमा प्रदर्शन गरियो भने त्यसपछि राष्ट्रिय सभागृह आरती हाइभिजन हल पुतली सडकमा प्रदर्शन गरिएको थियो। सही क्रममा नेपाल सरकारले आदिवासी मातृभाषी चलचित्रलाई नेपाल टेलिभिजनबाट प्रसारण गरिन्छ भन्ने थाहा पाएपछि पाते युनिट त्यसको पछि धेरै नै धायो। कहिले सरकार परिवर्तन हुने, कहिले सञ्चार मन्त्री परिवर्तन हुने, यो समस्याबाट गुज्रिँदा गुज्रिँदा 3 वर्षको अथक प्रयासपछि विक्रम सम्बत 2055 साल फागुन 13 गते मङ्गलबार शिक्षा दिवसको दिन पारेर पाते चलचित्र नेपाल टेलिभिजनबाट प्रसारण गरियो। निर्माण युनिटले पातेलाई भिडियो क्यासेट चक्का निकालेर बिक्री वितरण गरिसकेको थियो। तत्कालीन अवस्थामा डेकमा राखेर VHS पाल डेकमा राखेर फिल्म हेर्न सकिन्थ्यो।
तर त्यसको दुई वर्षपछि विक्रम सम्बत 57 साल र 58 साल भाद्र 21 गतेबाट फेरि नेपाल टेलिभिजनबाट पाते प्रसारण गरियो। यस अर्थमा पाते नेपाल टेलिभिजनबाट 3 पटक प्रसारण गरिएको थियो। अहिले हामी वर्ष 2077 छौँ। यस अर्थमा पहिलो गुरुङ चलचित्र पाते निर्माण भएको 25 वर्ष पुगेको छ। यो सुवर्ण अवसर सिर्जना गर्नुभएकोमा यसको लागि सम्पूर्ण पर्दाभित्र पर्दा बाहिरका पाते युनिट बधाईका पात्र हुनुहुन्छ। पाते इतिहासमा सधैँ बाँचिरहनुहुनेछ। पुनः यहाँहरूलाई एकपटक बधाई तथा धन्यवाद ज्ञापन गर्दछौँ। गुरुङ चलचित्र पातेले सुरुवात गरेको गुरुङ चलचित्र निर्माणको यो 25 वर्ष यात्रामा थुप्रो गुरुङ चलचित्रहरू बनिसकेको छ। यो वर्ष गुरुङ चलचित्रको रजत जयन्ती वर्ष हो। हामी यसलाई रजत जयन्ती वर्षकै रूपमा मनाउँदैछौँ। अत गुरुङ चलचित्रलाई माया गर्नुहुने गुरुङ गैर गुरुङ सम्पूर्ण दर्शकहरूमा एवं गुरुङ चलचित्रसँग प्रत्यक्ष अप्रत्यक्ष सरकार राख्ने चलचित्रकर्मी कलाकार प्राविधिकहरूमा गुरुङ चलचित्र रजत जयन्तीको शुभ अवसरमा यहाँहरूलाई शुभकामना व्यक्त गर्दछौँ। नमस्ते, म कलाकार अनुता गुरुङ। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल रोदी डिजिटल र तपाईँहरूले यसमा लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू।